नेप्सीले सम्पादन गर्ने काम भनेको हामीले चाहिँ त्यो हरेक वर्ष वार्षिक बजेट तथा कार्यक्रममा चाहिँ समावेश भएका कामहरू चाहिँ हुन्छन् त्यहाँ ती स्वीकृत कार्यक्रमहरूलाई चाहिँ बढी प्रभावकारी कसरी हुन्छ त्यो चाहिँ सम्पादन गर्ने हो त्यसैमा मेरो चाहिँ योगदान बढी रहने हो। अब अहिले हामीले चाहिँ के देखिरहेको छौँ भने यहाँ चाहिँ केही कानुनी समस्याहरू छन् केही प्रविधिगत चाहिँ समस्याहरू छन् होइन अब तिनीहरूलाई चाहिँ सुधार गरेर अब हामी चाहिँ अहिले चाहिँ छिमेकी देशहरूको स्टक एक्सचेन्जहरूले अभ्यास गरिरहेको केही चाहिँ औजारहरू यहाँ अभ्यासमा छैनन् तिनीहरूलाई अभ्यास गर्ने तिनीहरूलाई पनि हामी बजारमा प्रवेश गराउने तर्फ हाम्रो ध्यान चाहिँ आकृष्ट भएको छ मेरो ध्यान आकृष्ट भएको छ र त्यसतर्फ हामी चाहिँ अब कानुन रूपमा पनि हामी तयार हुनुपर्छ प्रविधिगत हाम्रो जुन टेक्नोलोजी छ त्यसलाई पनि हामीले चाहिँ सुदृढ गर्नुपर्छ त्यसपछि त्यसमा जान सकिन्छ। प्रविधि नयाँ र पुरानो भन्दा पनि प्रविधि चाहिँ सक्षम हुनु पर्यो भन्ने चाहिँ मैले पनि त्यहाँ प्रस्तुत गरेका थिएँ। अब अहिले हामीले अघि नै हाम्रो साथीले पनि भनिसक्नुभयो हामी चाहिँ सार्वजनिक निकाय सरकारी निकाय भएको हुनाले अब एउटा चाहिँ यसको त अत्यन्त भन्नुहोस् न एउटा सफ्टवेयरको लागि पनि धेरै मूल्य पर्ने त्यो अब भोलि चाहिँ हामी बिडमा जाँदाखेरि हामीलाई अहिले तत्कालै चाहिएको हुन्छ बिडमा जाँदा अब एक वर्ष पनि लाग्न सक्छ त्यो सकिनेलाई प्रक्रिया पुरा हुने त्यही गर्दा त्यो कतै चाहिँ हामी चाहिँ कुनै G2G त्यस्तोबाट पायौँ भने हामी चाहिँ यो लिगल चाहिँ रिफर्म गरेर अरू नयाँ औजारहरू होइन तपाईँको चाहिँ फ्युचर अप्सनको इन्ट्राडेको अरू अक्सन मार्केटका कुराहरूमा हामी चाहिँ जान छिटो सकिन्छ भन्ने त्यो दृष्टिकोण मैले पनि राखेको थिएँ। के कानुन पनि सुधार हाम्रो कार्यविधि पनि सुधार गर्नुपर्छ नेप्सीको चाहिँ पुनर्संरचना गर्नुपर्छ भन्ने यो हाम्रो चाहिँ मान्यता अहिले हामी नेप्सीको तर्फबाट विगतको सानो अध्ययन पनि भएको रहेछ होइन त्यसले गर्दा अब कति गर्ने के गर्ने भन्ने त अब अरू छलफल गरेर अरूको चाहिँ अध्ययन गरेर अब त्यो जान्ने अवस्थामा जान चाहिँ सहमति भएको अवस्थामा स्वीकृति पाएको अवस्थामा त्यो चाहिँ त्यसलाई अन्तिम रूप पाउँछ। मैले स्टक एक्सचेन्ज आउनुपर्छ भने होइन त्यहाँ चाहिँ के भन्दा हामी चाहिँ अब अहिले बजारको आवश्यकता के हो अहिले चाहिँ हाम्रो क्लाइन्टको आवश्यकता के हो त्यसलाई चाहिँ हामी पुरा गर्न चाहिँ सक्षम हुनुपर्छ त्यसमा चाहिँ लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ नै मेरो अब त्यो भएन भने अरू विकल्पमा पनि जान सक्ला भन्ने चाहिँ अवस्था हो।